2072 सालको भूकम्पले ढलेका काठमाडौँका विभिन्न सम्पदाको पुनर्निर्माण अझै सकिएको छैन। कतिपय सम्पदाहरू उठे तर विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको पहिचानसँग जोडिएको काष्ठमण्डप भने अझै उठ्न सकेको छैन। एक रिपोर्ट। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम भूकम्प गएको 6 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। अन्य कतिपय धरोहरहरू उठिसक्दा पनि काठमाडौँको पहिचानसँग जोडिएको काष्ठमण्डप पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। 7औं शताब्दीमा एउटै रुखको काठबाट निर्माण भएको यो सम्पदा लिच्छवीकालीन शैली र प्रविधि प्रयोग गरेर पुनर्निर्माण गरिँदैछ। 2075 वैशाखबाट काठमाडौँ महानगरपालिकाको सहयोगमा काष्ठमण्डप पुनर्निर्माण समितिले सुरु गरेको काष्ठमण्डप पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको दावी छ। हाम्रो काष्ठमण्डप चाहिँ करिब भूकम्पको यो गत वैशाख 12 गते 6 वर्ष करिब लागेको छ होइन। यो बिचमा विभिन्न कारणले सुरुमा हुन सकेन, प्रयास सबैले गरेको हो तर प्रयास कुनै पनि सार्थक नहुन सक्छ। जब हामी 75 साल वैशाख 18 गते हाम्रो कमिटी गठन भयो त्यस पश्चात हामी सबै निरन्तरताका साथ लागेर आज करिब सक्ने अवस्थामा पुगिसकेका छौँ होइन। करिब हामी 90%भन्दा बढी माथि काम सकेका छन्। काष्ठमण्डपको पुनर्निर्माणको कार्य 3 वर्ष अगाडि नै सुरु भए तापनि काठ इँटा लगायतका निर्माण सामग्रीहरूको सहज आपूर्ति हुन नसक्दा पुनर्निर्माण कार्य ढिला भएको छ। पुरातत्व विभाग र बेलायतको जुराम युनिभर्सिटीले गरेको अनुसन्धानबाट काष्ठमण्डपमा 5औं शताब्दीका केही काठहरू समेत भेटिएको पाइएको छ। लिच्छवीकालीन यो सम्पदा पुनर्निर्माणमा पनि लिच्छवीकालीन कला सामग्री र विधिकै प्रयोग गरी पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माण समितिको भनाइ छ। 7औं शताब्दीमा जुन यो समय भन्दाखेरिको चाहिँ यसको कला हो, यसको चाहिँ विधि हो, यसको सामग्री हो, त्यो अनुसार नै मनाउनुपर्छ भन्ने हामी सबैको ठहर गरे अनुसारले यसलाई काम सुरु गरेको हो। त्यसै हामीले भन्नुपर्दाखेरिलाई के भन्दा यो लिच्छवीकालीन शैलीमा बनाइएको यो मोनुमेन्ट हो र अहिले पनि त्यो लिच्छवीकालमा जे थियो त्यो अनुसारै हामीले चाहिँ पुनर्निर्माण गरेको भन्ने हामीले भन्नुपर्छ। पुरातत्व विभागले काष्ठमण्डप पुनर्निर्माणका लागि 19 करोड खर्च लाग्ने अनुमान गरे तापनि हालसम्म 11.5 करोड खर्च भइसकेको र करिब 13 करोडमा पुनर्निर्माण सम्पन्न हुने समितिको अनुमान छ। सरकारको खरिद ऐन सम्पदा मैत्री नभएका कारण पनि पुनर्निर्माणमा ढिलाइ भइरहेको काष्ठमण्डप अबको केही महिनामा नै निर्माण सम्पन्न हुनेमा पुनर्निर्माण समिति विश्वस्त छ। भूकम्पले ढलेका धरोहरा लगायत विभिन्न धरोहरहरू उठे तर काठमाडौँको समग्र परिचयसँग जोडिएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। 7औं शताब्दीमा एउटै रुखको काठबाट बनेको काष्ठमण्डप अहिले त्यही अनुरूप बनाउन पक्कै नसकिएला तर स्थानीयले पुरातात्विक सम्पदा पुनर्निर्माणमा देखाएको सक्रियताले यो पुरानै शैलीमा बन्ने पक्का छ। तर सम्पदा पुनर्निर्माणमा ढिलासुस्ती नगरे यो सम्पदा पनि चाँडै उठ्नेछ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।